नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को कार्यक्रम समीक्षा में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ माधव कुमार नेपाल वहाँ नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमंत्री तथा पूर्व महासचिव पनि वहाँसँग आज म मूलत दुई मुद्दा में केन्द्रित रहनेछु नेकपा एमालेको सम्पन्न नौ राष्ट्रीय महाधिवेशन त्यसको परिणाम र अबका दिनमा नेकपा एमाले र स्वयं माधव नेपालको भूमिका त्यस्तै नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम यी विषयमा म समीक्षा र विश्लेषण गराउने प्रयत्न गर्नेछु सर्वप्रथम उहाँलाई स्वागत गर्न स्वागत छ यहाँलाई धन्यवाद धन्यवाद नेकपा एमालेको नौ महाधिवेशन सम्पन्न भयो एक्सपेक्टेड रिजल्ट कि यो अनएक्सपेक्टेड यो यहाँकै मुखबाट सुन्न खोजे अब एक्सपेक्टेड भनौँ अनएक्सपेक्टेड भनौँ जे भए पनि परिणाम आइसक्यो विश्लेषण गर्नेले विश्लेषण गर्नु होला परिणाम जगजाहिर छ त्यहाँको आन्तरिक सबै कुराहरूको पनि मान्छेलाई जानकारी भइसकेको हुनुपर्दछ त्यस हुनाले म अडियन्सलाई हाम्रो पार्टीका कार्यकर्ताहरूलाई पार्टी सदस्यहरूलाई आम पब्लिकलाई यसको समीक्षा गर्न भन्न चाहन्छु र म परिणाम जे आएको छ प्रतिस्पर्धामा उत्रिसकेपछि त्यसलाई सहज रूपमा लिनुपर्दछ भने मान्यता बोक्दछु एक खालेले विश्लेषण कसरी गर्थे भने माधव कुमार नेपालको चाहिँ यो यति बढ्ता मत अर्थात् नेट टु नेट एकदम नजिक नजिकको अवस्थामा मत प्राप्त हुँदैन भन्ने एक खाले त्यस्तो विश्लेषण थियो तर टेक्निकल्ली मात्रै तपाईँ पराजित भएको देखियो अब जे यथार्थ हो त्यो यथार्थलाई कतिपयले थाहा पाउन सक्दैनन् त्यसलाई बुझ्न गाह्रो पनि पर्छ कारण के भइदियो भन्दाखेरि मान्छेले हेर्दाखेरि पार्टी सत्ता राज्य सत्ता सारा ठाउँमा नियन्त्रण अनि बिग बसहरू हस्तीहरू एकतिर माधव नेपाल मात्र एक्लो भन्ने परेर पनि त्यस्तो लागेको हुन सक्दछ तर नयाँ पुस्ता प्रतिभाशाली व्यक्तिहरूको एउटा टिम इमान्दार निष्ठावानहरूको साथ र सहयोग समर्थन यी सबै पक्षहरू र त्यसपछि एउटा भिजन लामो इतिहास गर्न सक्ने खुबी क्षमता यी सबै पक्षहरूको समुचित विश्लेषण गर्न नसक्दाखेरि र हाम्रो पार्टी सदस्य र पार्टी प्रतिनिधिहरूमाथिको विश्वासको अलिक कमीले गर्दाखेरि पनि मान्छेहरूलाई त्यस्तो लागेको हुन सक्दछ जे भए पनि परिणाम आएको छ कमल केपी ओली निर्वाचित हुनुभएको छ अध्यक्षमा उहाँले जित्नुभएको छ उहाँलाई मैले बधाई दिइसकेको छु उहाँको कार्यकालको सफलताको कामना गरिसकेको छु र उहाँप्रति सम्भवतः पार्टीका कार्यकर्ताहरूले एउटा विश्वास जनाएका होलान् त्यही जनाएर नै उहाँ विजयी हुनुभएको होला त्यस हुनाले उहाँले सबैलाई मिलाएर समेटेर पार्टीलाई गतिका साथ नयाँ उचाइमा पुर्याउने सङ्कल्पका साथ अघि बढ्न सक्नुहोस् भन्ने मेरो शुभेच्छा रहेको छ यहाँले मिलाएर भन्ने एउटा भाषा प्रयोग गर्नुभयो त्यसको अलिकति व्याख्या गरिदिनु न निर्वाचनभन्दा पहिले पक्ष र विपक्ष थियो यो कुरा जगजाहिर छ प्यानलिङ पनि भयो त्यो पनि जगजाहिर छ नहुनुपर्ने औपचारिक रूपमा मैले नै स्वीकार गर्न पुगेँ त्यहाँ पनि त्रुटि भयो त्यो तल्लो तहसम्म पुगेको छ है कार्यकर्ताको तल्लो गाउँ तहसम्म प्यानलको विषय त्यो त हुनसक्छ जब दुईवटा पक्षहरू भइसकेपछि तर त्यसलाई औपचारिकताको रूप दिन हुँदैन थियो मतपत्रमा त्यो मतपत्रमा दिनु हुँदैन अब तल पनि यसमा हामीले शिक्षा लिनुपर्दछ तर यसका बावजुद पनि पार्टीका कार्यकर्ताहरूले प्रतिनिधिहरूले मूल्याङ्कन गर्नुभएको छ रोज्नु भएको छ प्यानलमा मात्र सीमित रहनु भएको छैन समग्र पार्टीको हितलाई ध्यानमा राख्नु भएको छ व्यक्तिप्रति पनि अधिकांश केसमा न्याय गर्नुभएको छ भन्ने नै मैले ठानेको छु यस अर्थमा चाहिँ हाम्रा पार्टीका कार्यकर्ताहरू विवेकशील विश्लेषणवान र पार्टीको हितलाई केन्द्रबिन्दुमा राखेर नै चल्ने उहाँले काम गर्नुभएको छ भन्ने ठानेको छु यो मेटिएला त महाधिवेशनमा जुन प्यानलको अवस्था देखियो नि
यो गाउँ तहसम्म कतिपय मान्छे त के एक्सपेक्ट गर्थे भने ओहो नेकपा एमाले त विभाजनमै जान्छ है क्या हो फेरि पूर्व स्थितिमै पुग्ने हो कि जसरी माले पनि भयो नि एमालेबाट अलगिएर त्यस्तो पनि दृष्टिकोण राख्ने पनि मानिस थिए तर त्यस्तो अलिकति सहज तर्फ उन्नु भए जस्तो देखियो हैन म जब त्यो मेटिन्छ त्यो मेरो तर्फबाट जुन पार्टीको निर्माण यो पार्टीको बीजारोपण यो पार्टीको जन्म गराउने व्यक्ति मध्येको म एक दुई मध्येको एक व्यक्ति हुँदा हुँदै यो पार्टीलाई विभाजित हुने पार्टीमा धाँजा पार्ने पार्टीको चाहिँ बेहाली तमासा हेरेर बसिरहने पार्टी बिग्रे बिग्रोस् मेरो हित होस् मेरो गुटको हित होस् भन्ने ठान्ने कुरा सोच्न पनि सकिँदैन मेरो निम्ति नेपाल राष्ट्र नेपाली जनता र नेकपा एमाले हो त्यसको हित हो त्यसको कल्याण हो त्यसको प्रगति हो त्यसो हुनाले मैले त्यसमाथि आघात पुग्ने को त्यसमा असर पर्ने कुनै पनि कुरा मबाट हुँदैन र नहोस् भन्ने मेरो अधिकतम कोसिस रहिरहनेछ यसर्थमा हिजो जे भयो भयो अब महाधिवेशनपछि हामीले विगतका कुरालाई बिर्सेर सिङ्गो पार्टीको हितलाई केन्द्रबिन्दुमा राखेर अब सबैका योग्यता क्षमता प्रतिभाहरूलाई समुचित मूल्याङ्कन गरेर पराजित भएकालाई पनि निर्वाचित भएकालाई पनि समुचित योग्यताको आधारमा जिम्मेवारी प्रदान गरेर कुन फोरममा कसरी कहाँ ल्याएर हुन सक्दछ किनभने मान्छेले निष्क्रिय बस्न सक्दैन ऊ सक्रिय बस्न चाहन्छ र सक्रिय हुनेलाई हामीले अघि बढाएर लानु पनि पर्छ त पार्टीले खोज्नु पर्दछ उपायहरू अब जितेकाहरूमध्ये पनि समुचित उनीहरूको बिचमा कार्य विभाजन हुनुपर्दछ योग्यता क्षमताको आधारमा त्यहाँ आग्रह पूर्वाग्रह राख्नु हुँदैन अब सबै केपी ओलीको कोर्टमा गएर संवेदनशील पनि हुनुपर्छ त्यो संवेदनशीलतालाई बिर्सियो भने अनि जितेको मात लाग्यो भने चढ्यो भने जे पनि गर्न सकिन्छ भने ठान पुग्यो भने त त्यसले ठुलो नोक्सान हुन्छ त्यस्तो आभास होइन मैले पाएको छैन आभास तर मैले किन भन्न खोजेको भने कसैलाई पनि भित्तोमा पुर्याउने काम गर्दिन हुँदैन मान्छेको इज्जत प्रतिष्ठा मान मर्यादा सबैभन्दा प्रमुख हुन्छ र म त्यसमा बहुत संवेदनशील बरु अरू चुनावमा मलाई मतलब छैन म नबिराउनु न डराउनु भन्ने मान्यताको आधारमा चल्ने मान्छे हो म एउटा गतिशील व्यक्ति हुँ र राष्ट्रको हितमाथि कुनै कुठाराघात लोकतन्त्रको हितमाथि हुने कुठाराघात जनताको हितमाथि हुने कुठाराघात र नेकपाको एमालेको हितमाथि हुने कुठाराघातलाई म सहन सक्दिनँ मुख्यतः त्यो म आफूलाई केन्द्रबिन्दुमा होइन राष्ट्र जनतालाई र पार्टीलाई केन्द्रबिन्दुमा राखेर चल्न चाहन्छु हो त्यसैका लागि नै सबैलाई मिलाउने समेट्ने अघि बढाउने काममा नेतृत्वले कुशलताका साथ भूमिका निर्वाह गर्नुपर्छ नेतृत्वबाट के एक्सपेक्ट गर्नुभएको छ यहाँ र मेरो तर्फबाट पुरा सहयोग रहनेछ मेरो तर्फबाट सहयोग रहनेछ मेरो अझ चिन्ता छ संविधान कस्तो संविधान बन्ला नेकपा एमालेको त्यहाँ भूमिका प्रभावकारी हुनुपर्दछ मैले हिजो मात्रै कमरेड वामदेव गौतमलाई भने जेएन खनाल कमरेडलाई पनि भने त्यहाँ कि हेर्नुहोस् संवैधानिक राजनीतिक समितिमा हामी नेतृत्वविहीन भइरहेका छौँ नेताहरूको त्यहाँ उपस्थिति छ तर हाम्रो एउटा आवाज जान सकिरहेको छैन एउटा राय बनाउनुका अलि गौड हुँदै गए जस्तो देखियो क्रियाशील होइन होइन त्यो हामीले त्यसमा ध्यान दिनु पर्यो हाम्रो ध्यान अन्त अन्त जान भएन हेर्दा हेर्दै चिजहरू नबिग्रिउन् हामीहरूको एउटै धारणा एउटै आवाज बन्नु पर्यो प्रतिस्पर्धा आफ्नो ठाउँमा छ महाधिवेशन आफ्नो ठाउँमा छ तर पार्टी त हो नि हामी सबैको निम्ति हामी सबैको आस्थाको धरोहर त्यही पार्टी जसप्रति जनताले ठुलो आशा र अपेक्षा गरेका छन् नेपालको राजनीतिक दलहरूमध्ये सबभन्दा गतिलो कामकाजी साँच्चै यो मुलुकलाई रूपान्तरण गर्न सक्ने जनताको जीवनमा सुधार गर्न सक्ने परिवर्तन गर्न सक्ने खुबी र क्षमता बोकेको पार्टी भनेकै नेकपा एमाले हो त्यसैले यो पार्टी भनेको हामीहरू सबैको विश्वासको धरोहर पनि हो त्यसो हुनाले यसलाई जोगाउने बचाउने सबैको दायित्व हो म भन्छु हिजो महाधिवेशनमा चुनावमा भाग लिनुभएकाहरूमध्ये पराजित भए पनि उहाँहरूको पनि जिम्मेवारी हुन्छ
किन निर्वाचनमा प्रतिस्पर्धामा गएपछि त जित र हार त हुन्छ नै जित्दाखेरि परिणाम स्वीकार गर्ने र हार्दाखेरि मान्दिन भन्ने कुराहरू गर्नु हुँदैन मलाई थाहा छ धेरै गल्तीहरू कमजोरीहरू भए त्यहाँ मतपत्रहरूको वास्तवमा गलत अब जानकारीको कारणले गर्दाखेरि मतपत्र छपाईमा कहाँ कहाँ गडबडी भयो त्यस कारणले गर्दाखेरि झन्डै 30 भन्दा बढी संख्यामा हाम्रा कमरेडहरू जित्दा जित्दै पनि जित्न सक्नु भएन त्यो स्थिति पनि रह्यो कि रह्यो नि एक खाल्यो खालतिर चाहिँ टिकै लगाउन सकेनन् किनभने देब्रेतिर मात्रै सोचे दुईवटा मात्रै चाहिँ लाइन सोचे त्यहाँ चारवटा लाइन रहेछ म आफै पनि झन्डै केही समयसम्म त अलमलमा परे अनि सातवटा मतपत्र छापिने भनिएकोमा छवटा मतपत्र छापियो अनि यो सबै मतपत्र हातमा उपलब्ध हुन सकेन हेर्नै पाइएन पहिले अहिलेसम्म छैन त्यसको नमुनामक मतपत्र मतदाताहरूलाई सचेत बनाउन सकिएन जानकारी गराउन सकिएन यी सब चिज राति राति मात्र मतदान भयो दिनभरि गर्नुपर्नेमा अनेक अलमल अलमल गर्दै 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 साँझमा पुर्याइयो रातभरि मतदानमा चाहिँ मान्छे उत्रिनुपर्ने स्थिति बन्यो म त धन्य भन्न चाहन्छु नेकपा एमालेका कार्यकर्ताहरूलाई प्रतिनिधिहरूलाई जसमा संयमता थियो धैर्यता थियो र उहाँहरूले चाहिँ मतदानको सिङ्गो प्रक्रियामा भाग लिएर अलिकति उदण्डता पनि देखियो भन्छ नि यहाँले धैर्यता र संयमता त्यो बाहिर जो प्रदर्शन अब त्यसमा त कतिपय त्यस्तो चिजहरू नहुनुपर्ने कुराहरू भए त्यसमा सबभन्दा बढी आपत्तिजनक पार्टी या राष्ट्र कसको हो झन्डा च्यात्ने वा जलाउने जस्ता अत्यन्तै निन्दनीय कामहरू पनि भए त्यो कसले गर्यो को घुस्यो कसले त्यसलाई उकास्यो सबै खोजिरीति गर्नु हामी त्यहाँ फिल्डमा जाँदा कस्तो देखिन्थ्यो भने एक साइडमा यहाँको फेभरमा स्लोगन थियो अर्को साइडमा ओलीजीको फेभरमा स्लोगन थियो र एन्टीमा पनि थियो कति मिक्सअप त्यस्ता स्लोगन्सहरू अब त्यस्तो चिजहरू अलिक त्यो बेसी भएको हो त्यति त्यसरी जान हुँदैन बडो संयमताका साथ जानुपर्दछ यस्ता कुरालाई त्यसो हुनाले यस्ता चिजहरूलाई नियन्त्रण गर्नुपर्छ हामीले कुनै ठुलो कुरो होइन जब दुईवटाको जब प्रतिस्पर्धा भनिसकेपछि त दुईवटा हुन्छ नि दुई व्यक्ति हुन्छ दुई पक्ष हुन्छ अनि त्यसलाई चाहिँ प्रभोग गर्ने ढङ्गले जान हुँदैन र मैले अघि भने त्यहाँ बाहिर घटेका घटनाको सन्दर्भमा भित्रै घटेका घटनाको सन्दर्भमा एक खालेले चाहिँ पार्टीको चाहिँ ब्यागभित्र नै आफ्नो दस्तावेज राख्दाखेरि आपत्ति नहुने अनि कसैले किताब चाहिँ त्यहाँ चाहिँ यो छाप्दाखेरि त्यसलाई च्यात्ने असहिष्णुता पनि देखियो आपत्ति थियो भने सहज रूपमा कम्प्लेन दर्ज गर्न सकिन्थ्यो च्यात्ने होइन त्यहाँ ताण्डव नृत्य गर देखाउने होइन त्यस्ता पनि देखिए हुँदाहुँदा हामी बसेको होटलमा ढुङ्गा मुढा र तोडफोड गर्ने काम पनि भयो यस्ता खालका पनि कुकृतिहरू पनि भए तर ती सबै चिजहरूलाईबाट हामीले शिक्षा लिनुपर्दछ मैले भनिहालेँ कि मतदानका तरिकाहरूमा पनि कहाँ कहाँ त्रुटि कमजोरीहरू पनि भए त्यही सबै चिजका बावजुद पनि नेकपा एमाले एउटा नयाँ अभ्यास गरेको छ र त्यो अभ्यासबाट पार्टी बलियो बनोस् भन्ने चाहनाको आधारमा पार्टी अगाडि बढोस् भन्ने चाहनाको आधारमा गतिशील बनोस् भनौँ भन्ने चाहनाको आधारमा नै भएका हो हुन् भन्ने मैले भएका होलान् भन्ने मैले अपेक्षा पनि गरेको हुँ मेरो तर्फबाट त्यही रहन्छ अरूले पनि त्यही हिसाबले सोच्नु हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु एउटा कम्युनिस्ट पार्टीले भरपूर एउटा प्रजातान्त्रिक अभ्यास गर्यो यो चाहिँ एउटा अरूका लागि पनि एउटा नमुना जस्तो भयो अघि तर त्यसका बावजुद पनि नेतृत्व पङ्क्तिले पनि डेमोक्रेटिक एक्सर्साइज गर्ने सवालमा जस्तो क्याडरहरू के त्यो अगुवा नेता कार्यकर्ता नेता उनका पनि केही त्रुटिहरू देख्यो भनेपछि त एउटा पिपुल लेभलमा त हाम्रो डेमोक्रेसीको अभ्यास त लामो समय पो लाग्ने रहेछ संसारभरिमा कुनै पनि चिज पर्फेक्ट छैन मान्छे त पर्फेक्ट छैन कुनै पनि चिज कुनै पनि सिस्टम पनि पर्फेक्ट हुँदैन त्यो निरन्तर तपाईँले इम्प्रुभमेन्टको प्रोसेसबाट अगाडि बढ्छ कमरेड मार्सितुङले भन्नुभएको छ संसारमा सबै चिज गतिशील छन् र यो निरन्तर रूपमा यो परिवर्तनको प्रक्रियामा छन् यो कमीबाट आज यो कमी कमजोरीबाट मुक्तितर्फ पछौटे अवस्थाबाट विकसित अवस्थातर्फ निरन्तर रूपमा यो अगाडि बढिरहन्छ त्यसो हुनाले नि इनोभेसन भइरहन्छ अनुसन्धान आविष्कार भइरहन्छ आविष्कारले हिजो हल हुन नसकेका समस्याहरूको समाधान निस्किन्छ रोगको सन्दर्भमा शरीर विज्ञानको सन्दर्भमा
समाज विज्ञान को संदर्भ में प्रशासन संचालन को संदर्भ में राज्य व्यवस्था को संदर्भ में ये सब संदर्भ में ये कुछ लागू तपाईले अर्थतंत्र को संदर्भ क्षेत्र में मात्र होइन संस्कृति को संदर्भ में पनि मान्छेको जीवनशैली मात्र होइन मान्छेको इटिंग हैबिट को संदर्भ में पनि ये सब यथास्थिति में कुनै पनि चीज रहन सक्दैन संसार में कुनै पनि चीज स्टैटिक छैन स्थिर छैन यो गतिशील छ इम्प्रुभमेन्ट को प्रोसेस बाट अगाडि बढ्छ र त्यो इम्प्रुभमेन्ट इनोभेसन बाट एक्सपेरिमेन्ट बाट अनुभवबाट शिक्षाहरुबाट समीक्षाहरुबाट त्यो हुँदै जाने निरन्तर प्रक्रिया है निरन्तर प्रक्रिया यहाँले भूमिका र क्रियाशीलताको कुरा गर्नुभयो यहाँको पार्टीले नौ राष्ट्रिय महाधिवेशन पश्चात एउटा निर्णय गर्यो 70 वर्षपछि विश्राम लिनुपर्ने एज अ सल्लाहकारको भूमिका एक्जिक्युटिभ पावरमा बस्न नसक्ने त्यस्तो निर्णय गर्यो हजुर यसले जस्तो यहाँ एउटा क्रियाशील पोलिटिसियन हुनुहुन्छ कि भोलि त्यसको इम्प्याक्ट पिपुलमा पनि पर्न सक्छ तपाईँ कुनै क्षेत्रमा क्यान्डिडेट हुनुहुन्छ स्वाभाविक रूपले पिपुलले एक्सपेक्ट गर्छ यो मान्छे निर्वाचित भएपछि के हुन्छ होइन त्यो जब पिपुलले त्यो सन्देश बुझ्छ नि तपाईँ एक्जिक्युटिभ पावरमा जान सक्नुहुन्न क्याडर्सले पनि त्यो बुझ्छ त्यसको त पोलिटिक्स किल भएन भने नेकपा एमाले भित्र उसको एक्जिक्युटिभ भूमिकाको अन्त्य चाहिँ हुन्छ तर समाजमा अन्त्य हुँदैन राज्यमा अन्त्य हुँदैन सामाजिक जीवनमा अन्त्य हुँदैन त्यो त निरन्तर गतिशील हुन्छ ऊ लागिरहने मान्छे उसको नेचर त्यो छ भने उसले गतिशीलता मा नै रमाउँछ र म गतिशील मान्छे हुँ म गतिशीलतामा रमाउँछु होइन जहाँ मैले स्पेस पाउँछु त्यो स्पेसलाई प्रयोग गर्छु चाहे त्यो सामाजिक जीवनका विभिन्न पक्षहरू होस् सामाजिक विसङ्गतिहरू हटाउने कुरा होस् महिला हिंसाका विरुद्धको कुरा होस् छुवाछुत प्रथाका विरुद्धको कुरा होस् सामाजिक विकृति विसङ्गति विरुद्धका कुरा होस् राष्ट्रिय हितको जगर्ना कुरा गर्ने कुरा होस् राष्ट्रको हित र समृद्धिको निम्ति नयाँ नयाँ सोच र चिन्तन र चिन्तनलाई प्रयोगलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने क्षेत्रका कुराहरू हुन् ती ठाउँहरूमा मेरो भूमिकाको रहनेछ स्थान चाहे मैले रुचि राखेका अरू कुनै क्षेत्र किन नहुन् त्यो पर्यावरणको कुरा होस् ग्रिनरीको कुरा होस् के क्षेत्रमा मेरो रुचि अभिरुचि हुन सक्दछ ती क्षेत्रहरूमा त म त क्रियाशील हुन्छु नै तर सोसाइटी त पावर ओरिएन्टेड हुन्छ नि यहाँले त बडा उदारतापूर्वक यो भन्नुभयो जस्तो मान्नुहोस् न केपी ओलीजी पार्टी अध्यक्ष हुनुभयो अब भोलि मौका पऱ्यो भने प्रधानमन्त्री पनि हुनुहोला यहाँलाई त त्यो स्पेस दिँदैनन् भोलि फेरि महाधिवेशन अर्को 10 महाधिवेशन होला यहाँको त्यहाँ स्थान सुरक्षित नरहने हो त्यसो भएपछि क्याडर्स त डिरेल हुने भयो नि अन्यत्र जाने भयो पिपुलमा पनि त्यो सन्देश प्रवाह हुने हो नि यसले चाहिँ पोलिटिक्स समग्रमा एक्टिभ लाइफ चाहिँ निष्क्रिय जस्तो हुने हो कि भन्न खोज्या होइन होइन कुरा के हो भन्दाखेरि एउटा पक्ष छ उमेर बढी छ तर सबभन्दा बढी क्रियाशील छ र काबिल छ उमेर कम छ तर क्रियाशील पनि छैन काबिल पनि छैन यसलाई तपाईँ कसरी हल गर्नुहुन्छ तपाईँ देखिरहनु भएको छ संसारका अरू देशहरूमा पनि अमेरिकाकै राष्ट्रपतिको चुनावमा देखिएको छ भारतकै प्रधानमन्त्रीको चुनावमा देखिएको छ भारतकै विभिन्न तहहरूमा भएको निर्वाचनमा देखिएको छ त त्यस हुनाले मानिसहरूमा रहेको इनहेरेन्ट क्वालिटी अन्तर्निहित खुबी र क्षमता त्यसले त ठाउँ खोज्छ नै यो अलिकति त्रुटि भए जस्तो लाग्यो नि यहाँलाई त्यो किनभने उसको लाइफ त एक्टिभ लाइफ हुँदाहुँदै उसलाई किल गर्ने काम हुन लाग्यो हामीले के सोचेको भन्दाखेरि कि एउटा मान्छेले उसको खुबी र क्षमता देखाउनका लागि सामान्यतया एकदम त्यो युद्धकालीन अवस्थाबाट गुज्रिरहेको छ भने एउटा अवस्था हो निर्माणकालीन र शान्तिकालीन प्रक्रियाबाट गुज्रिरहेको छ भने उसको प्रतिभालाई समयमा ट्याप गर्नुपर्छ र उसले एउटा खास अवस्थासम्म उसले आफ्नो भूमिका प्रयोग पनि गर्न सक्दछ यस अर्थमा फुल 10 इयर्स टर्म म्याक्सिमम् भनेको एउटा व्यक्तिको खुबीलाई प्रदर्शन गर्ने एउटा राम्रो मौका पनि हो र प्रधानमन्त्रीको रूपमा 10 वर्षको समय उसले गरेर देखाउन सक्ने समय हो म्याक्सिमम्
त्यसपछि उले अर्कोटा पनि खोज्नु पर्दछ तर संख्या जोडेर दुई टर्म भन्नु हुँदैन 10 वर्षको दुईटा टर्म भन्ने हो भने त्यो व्यक्तिले को खुबी क्षमता त्यहाँ देखिन सक्छ तर उसँग संख्या छैन भने बहुमत छैन भने उ मात्रै भुटुटी राखेर सक्दैन उले तद्रूपको चाहिँ उसलाई बहुमत सहितको अनुकूल वातावरण उपलब्ध गराउन सक्नु पर्छ र त्यो अनुकूल वातावरणमा पुर्याउनका लागि उसको भूमिका प्रमुख हुन्छ पार्टीलाई मेजोरिटीमा पुर्याउनका लागि बहुमत हासिल गर्नका लागि अनि व्यक्तिहरुको चयन गर्नका लागि प्रशासनमा सुधार गर्नका लागि अनि मुलुकभरिका ट्यालेन्टेड काबिल कति 50 जना 100 जना को टिम खोज्नका लागि उले त्यही हिसाबले आफ्नो खुबी र क्षमतालाई प्रयोग गर्न सक्यो भने उले साच्चै उथल पुथल ल्याउन सक्छ स्थितिमा ठूलो परिवर्तन ल्याउन सक्छ किनभने हामीले यो पुरानो जुन अहिलेको हाम्रो प्रशासनिक संरचना छ अहिलेका कानून र त्यस्ता व्यवस्थाहरू छन् यसैलाई बोकेर जाने हो भने कुनै पनि प्रधानमन्त्रीले चाहेको अपेक्षा बमोजिमको काम गर्न सक्दैन सुधार गर्नु जरुरी रहेछ टोटल ओभरहलिङ मान्छेको चयन गर्ने कुरामा पनि नीति र कानून डिफेक्टिभ छ भने कानून र नीतिमा परिवर्तन गर्नुपर्छ नीति र कानून पर्फेक्ट छ या राम्रो छ तर पर्सनलहरू लागू गर्नुपर्ने पर्सनलहरू नलायक अयोग्य र असहयोगी छन् भने त्यो लागू हुन सक्दैन करप्ट छन् भने हुन सक्दैन देशघाती छन् भने देशको हितमा काम हुन सक्दैन जनद्रोही छन् भने जनताको हितमा काम गर्न सक्दैन त्यसो हुनाले हामी जनपक्षीय देशभक्त अनि कामकाजी रिजल्ट ओरिएन्टेड परिणाममुखी टाइम बाउन्ड काम गर्न सक्ने र मैले भन्ने गरेका छु वायु पङ्खी घोडाको बेका साथ चल्न सक्ने आर्थिक सामाजिक रूपान्तरणको महान अभियान साकार पार्न सक्ने त्यो किसिमको सोच सङ्कल्प र प्रतिबद्धताका साथ तदनुरूप अनि सबै खुबीहरूको सर्च गरेर परिचालन गर्ने त्यस सोचका साथ सङ्कल्पका साथ अघि बढ्नुपर्ने खाँचो छ तर त्यो जिम्मेवारीमा पुगेपछि नि त्यो पुरा गर्न सकिँदो रहेनछ जस्तो देख्यो जस्तो धेरै हामीले प्रधानमन्त्री बिहोरिसक्यौँ यहाँ आफै पनि त्यो जिम्मेवारीमा पुग्नुभयो त्यो व्यवधानहरू धेरै छ हामी कहाँ लिगल प्रोसेसबाट छ कि अथवा के कारण त्यस्तो फ्याक्टर छ जसले गर्दा कार्यान्वयन बडा समस्या देखिन्छ आफ्नो समयको चुनौतीको उसले सामना गर्न सक्यो कि सकेन किन हडल त आउँदो रहेछ नि त उसको पहिचान उसको योग्यताको जाँच उसको समयमा आएको हडल्सहरू अब्स्टेकल्सहरू बाधा व्यवधानहरू चुनौतीहरू को सामना गर्न सक्यो कि सकेन समयको अधिकतम उपयोग गर्न सक्यो कि सकेन आफ्नो स्वार्थमा पदको दुरुपयोग गर्यो कि गरेन राष्ट्र जनताको हितको निम्ति पूर्ण रूपमा चिन्तित र समर्पित हुन सक्यो कि सकेन चिन्तित भएर एक्लो चिन्तित भएर हुँदैन त्यो देखिनु पर्यो हुटहुटी काममा व्यवहारमा समयको उपयोग गर्ने कुरामा अरूलाई डोर्याउने कुरामा परिचालित गर्ने कुरामा यस आधारमा उसको सामग्रिक मूल्याङ्कन हुनुपर्दछ त्यस हुनाले हाम्रो देशका सबै प्रधानमन्त्रीको बारेमा मैले चर्चा गर्ने गरेको छु हिजो प्राइम मिनिस्टर्स क्लब बनाउने सिलसिला मैले भनेको थिएँ तपाईँ हामी प्राइम मिनिस्टर हुँदा प्रस्ताव गर्नुभएको थियो हजुर क्लब त्यो के भयो त अहिले त्यो अगाडि बढ्न सकेन अब हेरौँ अझै पनि मेरो प्रयास त हुनेछ किन भन्दाखेरि हामी यत्रो प्रधानमन्त्री भइसकेको मान्छे जसले मुलुकलाई हामीले नयाँ प्रधानमन्त्रीलाई मुलुक हाँक्नेलाई चाहिँ ठुलो सहयोग गर्न सक्दछ हाम्रो आफ्नो पालामा हामीले कति राम्रो काम गर्न सक्यौँ या कहाँ त्रुटि रहे गर्न चाहँदा चाहँदै पनि किन गर्न सकेनौँ अबको प्रधानमन्त्रीले के बाधा अवरोधहरूको सामना गर्नुपर्ने अवस्था आउला उसले के कुरामा ध्यान दिनुपर्ला कसरी उसले चाहिँ आर्थिक योजनाहरू निर्माण गर्ला त्यसलाई कारण गर्नलाई कसरी जानुपर्ला सिङ्गो देशको परराष्ट्र नीति घरेलु नीति आर्थिक नीति यी सबै तर्जुमा गर्नले सामाजिक सांस्कृतिक नीति तर्जुमा गर्नका लागि प्राथमिकता तय गर्नका लागि अनुगमन र मूल्याङ्कन गर्नका लागि कामको रिजल्टहरू परिणामहरू हासिल गर्नका लागि हासिल भए नभएको कुराको खोजी गर्नका लागि उसले के गर्नु पर्ला भन्ने कुराको बारेमा त हामीले त्यो भूमिका खेल्न सक्छौँ त्यति मात्रै होइन सामाजिक सुधारको क्षेत्रमा
समाजमा आदत संस्कार कतिपयले बाधा खडा गरिरहेको हुन्छ त्यसलाई परिवर्तन गर्नुपर्ने खाँचो पर्छ हामीहरूको लेभलबाट पहल गरिसकेपछि समाजमा रहेका धेरै विकृति विसङ्गतिहरूलाई हल्ला हटाउनको लागि त्यसले सहयोग पुर्याउन सक्दछ एक्लो सरकारमा बसेको प्रधानमन्त्रीले मात्रै गरिदियोस् भनेर सोचेर होइन हामीले पनि सहयोगी भूमिका खेल्नुपर्छ हामीले खुचिङ गर्ने दिन टाइम पर्खेर बस्ने होइन त्यसको परिणाम हामी सबैले भोग्नुपर्छ हाम्रो सन्ततिले भोग्नुपर्छ त्यस हुनाले कहिले त्रुटि गर्ला त्यसपछि खुचिङ गराउला भन्ने होइन त्रुटि गर्न नसकुन् भनेर सहयोग गर्नुपर्छ अब प्रधानमन्त्री दम्भी छ कुरै सुन्न चाहँदैन ऊ आफैलाई 30 मार्क ठान्दछ भने अब उसको परिणाम भोग्न तयार हुनुपर्छ वास्तवमा पिपुलको लेभलबाट पनि त्यो एक्सपेक्ट गरिएकै छ यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि दर्शकवृन्दको स्वागत छ यहाँलाई यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ माधव कुमार नेपाल उहाँ नेकपा एमालेका वरिष्ठ नेता पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री पुनः स्वागत छ यहाँलाई धन्यवाद धन्यवाद मलाई सोध्न मन नलाग्दा नलाग्दै पनि एउटा स्वास्थ्यसँग रिलेटेड विषय सोध्नुपर्ने भयो यहाँको पार्टीको अध्यक्ष हुनुहुन्छ नि केपी ओली उहाँको स्वास्थ्य अलिकति ठिक जस्तो देखिएन यसले नेकपा एमालेको भावी दिनमा असर गर्दैन भने क्रियाशीलता जब त्यो नेता क्रियाशील हुन सक्दैन त्यो भएपछि प्रोग्रामहरूमा पनि असर गर्ने भयो क्याडर्समा पनि एक खाले फिलिङ जाने भयो एज अ मुलुकमा पिपुलमा पनि एक खाले सन्देश जाने भयो यो अलिक गम्भीर समस्या जस्तो देखियो होइन मान्छेको स्वास्थ्य बेला बखतमा बिग्रिन सक्छ त्यो कुनै ठुलो कुरो भएन उसको स्वास्थ्य पर्फेक्ट हुनैपर्छ पार्टी काम गर्नका लागि र उहाँले आफ्नो मेरो स्वास्थ्य राम्रो छ मेरो स्वास्थ्यमा कुनै समस्या छैन र भनिरहनु भएको छ तर मैले सुने अनुसार त त्यो उहाँको एउटा हातमा गम्भीर समस्या देखियो फेरि त्यो इन्फेक्ट अर्को हाततर्फ पनि गएको छ र अर्थात् उहाँको स्वास्थ्य निकै खराब हुँदै गएको छ भनेर यस्तो सुनिन्छ अब बाहिर सुन्ने कुरा त धेरै हुनसक्छ हेर्नुहोस् उहाँले मेरो स्वास्थ्य राम्रो छ भनिरहनु भएको छ र पार्टीका कार्यकर्ताले पनि उहाँले राम्रो ढङ्गले पार्टीलाई गतिका साथ लान सक्नुहुन्छ र स्वास्थ्य कुनै समस्या छैन भन्ने ठान्नु भएको छ भने हामीले त्यसलाई मान्नु त पर्यो नि अनुमान गर्न भएन कि उहाँको स्वास्थ्य खराब छ बरु हामीले स्वास्थ्यमा के तल माथि भएको छ भने पनि स्वास्थ्य लाभको कामना गर्नुपर्छ बरु केही समय आराम गर्ने हो भने पनि आराम गरेर दुरुस्त तन्दुरुस्त भएर पार्टीलाई गतिका साथ क्रियाशीलताका साथ लान सक्नुहोस् समेटेर लान सक्नुहोस् भनेर हामीले सबैले शुभकामना व्यक्त गर्नुपर्दछ अहिलेसम्म त फलोअपको निम्ति उहाँ जानुभएको होला हेल्थको चेकअपको फलोअप गर्नको लागि जानुभएको होला अहिले मलाई थाहा छैन कि कुनै स्वास्थ्यमा नयाँ समस्या आयो आएन मलाई थाहा छैन तर मैले समय समयमा उहाँ बारेमा त्यो कुरा उठाउँदाखेरि म पर्फेक्टली वेल छु उहाँले भन्नुभएको छ उहाँको कुरालाई मैले कति पत्याएँ पत्याइनँ आफ्नो ठाउँमा छ तर पार्टीका कार्यकर्ताले त पत्याएन त महाधिवेशनका अधिकांश प्रतिनिधिहरूले उहाँको स्वास्थ्यले पार्टी हाँक्न सकिन्छ भने पत्याउनु भएको छ भने तर मान्नु त पर्यो हामीले एउटा ब्रह्मले भन्छ नि यहाँको ब्रह्मले चाहिँ के देख्छ यो महाधिवेशन अगाडि एक विषय कहीँ कहीँ यसो यहाँले उठा जस्तो लाग्छ मैले आफै मैले सुनेको छैन उहाँ चाहिँ केही समय विश्राम गर्दैदेखि हुन्थ्यो स्वास्थ्यले नि ठिक हुँदैन अब हाम्रो कस्तो देखियो भने प्रधानमन्त्रीको पनि स्वास्थ्य अलिकति खराब जस्तो देखियो मेजर दोस्रो देशको सबभन्दा ठुलो पार्टी र मेजर पार्टनर सरकारको उहाँको चेयरम्यानको पनि स्वास्थ्य त्यति ठिक देखिएन यसले एज अ मुलुकलाई हाँक्ने सवालमा नेतृत्व सबल नेतृत्व प्रदान गर्ने सवालमा प्रश्नको रूपमा आम मान्छेमा उठ्यो कि म कुनै पूर्वाग्रहवश एज एउटा पत्रकारले यो प्रश्न गरिरहेको छैन आम पिपुलमा यो सन्देश गएको छ यसलाई कसरी सम्बोधन मैले त उहाँको स्वास्थ्यलाई लिइकन बाहिर कहिले पनि केही बोलेको छैन आम संसारमा चाहिँ त्यो विषय बोल्नु भयो भनेर आएको थियो तर मैले आफै चाहिँ यहाँले बोलेको मैले सुनेको कहिले पनि मैले बोलेको छैन कहीँ त्यस्तो चाहिँ उहाँको बारेमा मैले टिप्पणी गरेको छैन तर उहाँको स्वास्थ्य राम्रो होस् भन्ने मैले चाहना राखेको हुँ त्यस हुनाले अस्पतालमा पार्टीका बैठकहरू बोलाएर एउटा आइसियुमा गम्भीर अवस्थामा भएको बिरामीलाई लतार्ने बैठकमा त्यो ठिक हुँदैन त्यो एक समय है त्यस्तो अस्पतालको परिसरलाई पार्टी कमिटीको बैठक बनाउने थलो बनाउनु हुँदैन यो अस्पतालको स्याङ्क्टिटीसँग जोडिएको कुरो पनि हो भने मैले कुरा उठाएको बिरामी अवस्थामा हुनुहुन्छ भने राय लिन पठाउन सकिन्छ पार्टी अध्यक्ष हुँदाखेरि पनि त्यो गर्नुपर्छ भन्ने मेरो धारणा हो
तर अस्पताल खोजी खोजी गर्न बैठक बोलाउने काम बैठकमा जाने काम गर्न हुँदैन मेरो भन्ने मेरो धारणामा म दृढताका साथ अहिले पनि अडिग छु जहाँसम्म मैले उहाँको स्वास्थ्य लाभको कामना गर्दै आएको छु स्वास्थ्य स्थिति बुझ्नको लागि म अस्पतालमा गएको छु उहाँको निवासमा पुगेको छु भारतमा पुगेको छु तर कसै कसैले माधव नेपालमा असंवेदनशीलता भयो भनेर झुठो त्यस्तो किसिमको कुरा उहाँले प्रचार गर्नुभयो कतिपय त लेख्नु पनि भयो लेख एउटा नाम चलेका पत्रकारको लेख पढ्दा त म अचम्ममा परेँ दिलचिल्ल भयो म जस्तो संवेदनशील मान्छे एउटा सुत्केरीलाई चाहिँ छटपटाइरहेको अवस्थामा देख्दाखेरि त्यसको निम्ति मलाई त्यहाँ तान्ने त्यस्तो मान्छे एउटा पार्टी केन्द्रीय कमिटी प्राइम मिनिस्टर भएको बेला ल्याउनु भएको थियो पार्टी केन्द्रीय कमिटीको बैठकमा एउटाले अपमान गरेको कुराले गर्दाखेरि मेरो त्यही म भक्कानो छुटेर रुन खोजेको म मान्छे म त्यस्तो कुनै कसैको स्वास्थ्यको निम्ति व्यवस्था गर्ने र त्यसपछि त्यसलाई खिल्ली उडाउने म काम गर्न सक्छु तर मैले उहाँको स्वास्थ्यको बारेमा चिन्ता राख्दै कतिपय प्रस्ताव राखेको तर त्यो त्यसको बावजुद पनि उहाँ म सक्छु भनेर उहाँले भन्नुभयो उहाँले भनिसकेपछि मैले भन्नुपर्ने केही पनि चिज रहेन र उहाँले भन्नुभएको चिजलाई या उहाँलाई हेर्ने हाम्रो पार्टीका प्रतिनिधिहरूले यो आशा गर्नुभएको होला नि त कि उहाँ एकदम पार्टीलाई राम्ररी लान सक्नुहुन्छ गजबले लान सक्नुहुन्छ भन्ने कुराको विश्वास गरेर नै त उहाँलाई निर्वाचित गरेका होलान् त हामी आशा गरौँ र हामी सबैले उहाँको स्वास्थ्य लाभको कामना पनि गरौँ उहाँको गतिशीलताको अपेक्षा पनि गरौँ र त्यसको निम्ति सहयोग गर्नका लागि सहयोग गर्ने हात पनि अघि बढाउँ र मेरो तर्फ सहयोगको हात अगाडि बढ्छ होइन पार्टीको क्रियाशीलताको जो कुरा आयो जस्तो अघि यहाँले पनि भन्नुभयो राजनीतिक समाज समिति अथवा कतिपय ठाउँहरूमा संविधान निर्माणको प्रोसेसमा पनि क्रियाशीलता त्यति देखिएन अरूको चाहिँ भूमिका अलि एक्टिभ जस्तो देखियो नेकपा एमालेको चाहिँ भूमिका अलिक गौड भए जस्तो देखियो त्यसमा सिरियस हुनुहोस् है भनेर मैले वामदेवजीलाई पनि यो विषय गजगच्याएको छु भनेर भन्नुभयो यो त एउटा प्रब्लम हिजोको सन्दर्भमा मैले हिजोको कुरा गरेँ कि संवैधानिक तथा राजनीतिक समितिको बैठकको सन्दर्भमा मैले अब गम्भीर विषयमा हामी प्रवेश गर्दैछौँ हाम्रो एउटै राय बन्नु पर्यो एउटै भाषा त्यहाँ जानु पर्यो निर्णयमा पुर्याउने काममा भूमिका खेल्नु पर्यो क्षेत्रलाई व्यवस्थित गर्नका लागि को हो मूल जिम्मेवार त्यो तोक्नु पर्यो यी सबै कुराको सन्दर्भमा मैले ध्यान आकर्षित गरेको हुँ अब अहिले उहाँ नै कार्यवाहक अध्यक्ष भएको हुनाले मैले उहाँलाई नै भन्ने कुरा हुन्थ्यो र अहिले चाहिँ पूर्व अध्यक्ष भएको हुनाले जननाथ खनाल कमल पनि त्यहीँ हुनुभएको हुनाले उहाँलाई पनि मैले भन्नुपर्दथ्यो स्वाभाविक रूपमा त्यसको निम्ति चाहिँ हामी हाम्रो जहाँ जहाँ ध्यान जान्छ त्यो जहाँ लागेको कुरा हामीले समयमा भन्नु पनि पर्छ बिग्रिसकेपछि अनि त्यसमा आनन्द मनाउने काम कुनै पनि हातमा असर चाहिँ परेको छ भन्ने बुझ्नु पर्छ होइन होइन अब उहाँको त अहिलेलाई चाहिँ हामीले भन्ने ठाउँ छैन किन उहाँ त उता जानुभएको छ उपचारको निम्ति जानुभएको छ या फलोअपको निम्ति जानुभएको छ त्यसो हुनाले उहाँलाई मैले भन्ने केही पनि ठाउँ छैन किन उहाँ भन्नेले चाहिँ राम्रो ढङ्गले पाँच वर्ष यो पार्टीलाई हाँक्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु सिङ्गो पार्टीका कार्यकर्ताले आशा गरे बमोजिम नै मैले पनि आशा अपेक्षा गरेको छु त्यसो उहाँ दुरुस्त हुनुहोस् तन्दुरुस्त हुनुहोस् सबै हिसाबले उहाँ गतिशील क्रियाशील हुन सक्नुहोस् र नेकपा एमालेलाई नयाँ उचाइमा पुर्याउने नेपालको राजनीतिको केन्द्रभागमा स्थापित गर्ने कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा यसलाई स्थापित गर्ने र जनताको मुटुको धुकधुकीको रूपमा नेकपा एमालेलाई त्यो स्थानमा पुर्याउने काममा उहाँले सफलता हासिल गर्नुहोस् भन्ने मेरो शुभकामना छ म अब यहाँको ध्यान पार्टीको नौ महाधिवेशनबाट नेपालको करेन्ट पोलिटिकल सिचुएसनतर्फ केन्द्रित गर्छु है यो राष्ट्रपति र उपराष्ट्रपतिको निरन्तरता र अनुमोदनको विषय उठ्न थाल्यो हिजो उठेको थिएन फेरि उठ्न थाल्यो यसलाई कसरी बुझ्नु भएको छ होइन पहिले नेपाली कङ्ग्रेससँग जुन सहमति भएको छ नेकपा एमाले सात बुधे हजुर त्यो सहमति बमोजिम त चल्नुपर्छ के गर्नु पर्यो र अहिले पनि आज पनि त्यो कुराहरू उठेका थिए उठ्दाखेरि चाहिँ त्यो सहमति बमोजिम नै अगाडि बढ्ने हो भन्ने कुराहरू आएको छ अब फेरि अब कमल केपी ओली फर्केर आउनु भएपछि यहाँ अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ कमल वामदेव गौतम उहाँले पनि त्यसको निम्ति चाहिँ आवश्यक पहल गर्ने काम गर्नु होला आशा गरौँ राष्ट्रपति र उपराष्ट्रपतिको निरन्तरतामाथि चाहिँ प्रश्न उठ्यो त्यसो भए निरन्तरता राष्ट्रपति उपराष्ट्रपतिको मात्रै होइन संविधान निर्माण भइसकेपछि राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख प्रधानमन्त्री ती सबैको बारेमा प्रश्न उठ्नेछन् त्यसो हुनाले पनि यी सबै नयाँ ढङ्गबाट नयाँ संविधान बमोजिम नै
उहाँहरूले चाहिँ चल्नुपर्छ, त्यो नयाँ संविधान बनाउँदाखेरि नै यी सबै प्रावधानहरूमा विचार पुर्याउनुपर्छ भन्ने कुरा हो। अर्को निर्वाचनसम्म खालि प्रधानमन्त्रीको हकमा त्यो लागु होला, तर त्यहाँ पनि हामीले नयाँ ढङ्गले चल्ने भनिसकेपछि नयाँ तपाईँको चाहिँ सन्तुलन कायम हुन्छ, शक्ति सन्तुलन। राष्ट्रपति कसले लिने, प्रधानमन्त्री कसले लिने, सभामुख कसलाई दिने, किनभने कुनै एउटा पक्षको बहुमत छैन। यो कुन कुन पक्ष बीच चाहिँ यो अन्डरस्ट्यान्डिङ हुनुपर्ने छ? अहिले भएको चाहिँ दुई पक्षको बिचमा, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा भएको छ। अब अहिले त्यो सहमति, दुईवटाको सहमतिबाट बहुमत पनि छ र अरूको पनि साथ भयो भने बित्तिकै द्वितीय बहुमत पनि पुग्छ र त्यसमा चाहिँ एमाओवादीको पनि कुनै विमति हुने कुरो छैन। मैले कुरा गर्दाखेरि उहाँले उठाउँदै आएको विषय नै हो भन्दै हुनुहुन्छ। त्यस हुनाले फेरि चाहिँ भनौँ, एउटा राष्ट्रपति उपराष्ट्रपति कति वर्षसम्म रहने भन्ने पनि प्रश्न उठ्छ लगातार। त्यस हुनाले एउटा छ वर्षको अवधि त बितिसक्यो, अर्को एक वर्ष बित्ला, सात वर्ष बित्ला, त्यो सबै भइसकेपछि अर्को सहमतिको आधारमा उहाँ नै आउने हो या अर्को आउने हो भन्ने कुराको टुङ्गो त्यसपछि हुनेछ। अब नेकपा एमाले बिस्तारै बिस्तारै दाबी चाहिँ गर्ने रहेछ है, त्यो यसो हेर्दाखेरि त्यही बेलामा पनि दावा गरिसकेको हो र अहिले एक ढङ्गले हामीले त्यसलाई टुङ्ग्याएका छौँ। संविधान जारी भइसकेपछि माघ 8 गतेपछि नयाँ ढङ्गको अवस्था सृजना हुन्छ र त्यसअनुसार सबैले चल्नु पनि पर्छ। संविधान जारी भएपछि नि जो चुनाव हुन्छ नि, त्यो चुनावी प्रधानमन्त्री दिने सवालमा त त्यसो भने ठुला पार्टीहरू खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बिच अलि ठुलो टसल हुने रहेछ। त्यस्तो बेलामा यो नेकपा माओवादी लगायतका अर्का पार्टीहरूको चाहिँ अलिक किरोल होला जस्तो पो देख्यो यसरी हेर्दा त। चुनाव त पछि भयो भनेको, आम चुनावको कुरा त पछि हुनेछ, तर तपाईँले भन्नु प्रधानमन्त्रीको चुनावको सन्दर्भमा, संसदले चुन्ने कुराको सन्दर्भमा अवश्य पनि नयाँ वातावरण तयार हुनेछ। कुन कुन पक्षको बिचमा कस्तो किसिमको समीकरण कायम रहने हो, एमाले र नेपाली कङ्ग्रेसको बिचमा त्यो भएको विश्वासको जुन सम्बन्ध, विश्वासको आधारमा भएको सहमति, त्यो सहमतिमा अडिग रहने स्थिति बन्छ कि बन्दैन, त्यो सबैले हेर्नेछन्। र यो तपाईँलाई म बताइदिउँ, राजनीतिक पार्टीहरूको बेइमानीको पनि हिसाब किताब जनताले गर्छन्, इमान्दारिताको पनि हिसाब किताब गर्छन्, नेताहरूको पनि इमान्दारिताको हिसाब किताब गर्छन्, नेताहरूको पनि बेइमानीको हिसाब किताब गर्छन्। जनता मूर्ख छैनन्, जनता अत्यन्तै सचेत छन्, बुद्धिमान छन्। त्यही ठानेर हामीले लोकतन्त्रमाथि विश्वास गरेका हौँ, जनताको शक्तिमाथि विश्वास गरेका हौँ, परिवर्तन हुन्छ भन्ने कुरामा विश्वास गरेका हौँ, परिवर्तन हुँदै आएको पनि कुराप्रतिको हाम्रो विश्वास त्यही कारणले पनि हो। यहाँले विश्वास भन्नुभयो, अविश्वास चाहिँ कहाँ देखियो भने नि, भारतका तर्फबाट यो जलस्रोतसँग सम्बन्धित एउटा मस्यौदा पठाएको 3 महिना अघि रहेछ। त्यो मस्यौदा चाहिँ ऊर्जा मन्त्रीको ड्रयरमा लुकाएर राखिएको रहेछ। जब आम सञ्चार माध्यममा त्यो आयो, त्यसपछि एक खाले प्रतिक्रिया उत्पन्न भएको छ। यहाँ नेकपा एमालेको सिनियर लिडर अघि, त्यो ऊर्जा मन्त्री पनि नेकपा एमालेकै हुनुहुन्छ, यो कस्तो के गर्न खोज्याइयो? अब त्यसबारेमा जानकारी अब किन दिइएन भन्ने कुरा रहस्यपूर्ण छ। किन थाहा दिइएन त, या ककसलाई थाहा थियो, ककसले त्यो गोप्य रूपमा राखे, गोप्य राख्नुको पछाडिको उद्देश्य के थियो, त्यो सबै खोजबिनको विषय बन्नुपर्छ। अझै अत्यन्तै आपत्तिजनक कुराहरू पनि सुन्नमा आइरहेको छ कि हामीले शपथ ग्रहण गरेका छौँ, छैन हामी कुनै कुरा खोल्दैनौँ, सहमति भइसकेपछि मात्रै हामी बताउँछौँ भन्ने ढङ्गले पनि भनेका छन् भन्ने सुन्नमा आइरहेको छ। यो सबै अत्यन्तै गम्भीर कुरा हो। हामीले भारतसँग पावर ट्रेड एग्रिमेन्ट गर्नै पर्छ, किनभने हाम्रो बिजुलीको अतिरिक्त बिजुलीको खपत भारतको बजारमा हुन्छ, बङ्गलादेशको बजारमा हुन्छ। हाम्रो मार्केटै दुईवटा देश हो र ठुलो मार्केट भनेको भारत नै हो। यस अर्थमा भारतसँग हामीले पावर ट्रेड एग्रिमेन्ट गर्नै पर्छ, तर त्यो पावर ट्रेड एग्रिमेन्टमा नेपालको हित र खरिदकर्ताको हितको पनि संयोजन हुनेछ। नेपालको हितमाथि कुठाराघात नभइकन र किन्नेलाई पनि लाभ भएर, बेच्नेलाई पनि लाभ भएर, म्युचुअल बेनिफिट, यो दुईटै कुराको आधारमा चल्नुपर्छ। नेपालको हात र खुट्टा बाँधेर
पहिले जुन वर्ल्ड बैंक सँग चाहिँ अरुण 3 को बारेमा भएको सहमति जस्तो शिरनी उनीहरुले किसिमको एउटा नयाँ परियोजना डेभलप गर्नको लागि पनि वर्ल्ड बैंक सँग अनुमति लिन जानुपर्ने भए जस्तो यो चीजलाई हामी स्वीकार गर्न सक्दैन अलि शंकास्पद जस्तै देखियो है यो पछिल्लो चाहिँ के भएको छ त्यसको बारेमा मैले हेर्न पाएको छैन मलाई जानकारी छैन पत्र पत्रिकामा अनेक कुरा सुन्नमा आएको छ कति सही हुन् कति बेठेको हुन् त्यसको जानकारी छैन त्यसुनाले त्यो कुराहरुलाई किन लुकाइयो किन जानकारी दिइएन किन यो एमाले पार्टीको त म वरिष्ठ नेता रहेकै हुँ किन बताउन आवश्यकता महसुस गरिएन यहाँलाई थाहा थिएन थाहा थिएन अहिलेसम्म पनि थाहा दिइएको छैन अहिलेसम्म पनि चाहिँ त्यो भेट्नुदाखेरि पनि भेट्नु छ भनेसम्म कुरा सुनेको छु मैले किन भेट्नु छ त्यो थाहा छैन भेट्नु छ सुनेको पनि चार महिना भइसक्यो म यहाँलाई इतिहाससँग जोड्छु है त्यो महाकालीको जब सम्झौता भयो नि त्यस बेला त्यही केसले नेकपा एमाले डिभाइडेड भयो डिभाइड भने एउटा पक्ष छुट्यो होइन भलै उहाँहरू फेरि आएर जोडिनु भयो कोही बाहिरै होला फेरि नेकपा एमाले अहिले पनि सरकारमा छ फेरि यो समस्या आयो यो सधैँ पानीले बगाउने हो इच्छा हो होइन नेकपा एमाले विभाजित हुँदैन विगतको विभाजनको पीडा र त्यसबाट प्राप्त भएको अनुभवबाट नेकपा एमालेका कार्यकर्ताहरू धेरै परिपक्व भइसकेका छन् र सेन्टिमेन्टली अब जान सक्दैनन् जान हुँदैन जे छ समस्या पार्टीभित्र हल गर्नुपर्छ त्यस हुनाले त्यहाँ अनुचित कुनै कुराहरू हुन्छन् भने ती व्यक्तिलाई जिम्मेवार ठहराउनु पर्छ त्यहाँ के त्यो एग्रिमेन्टभित्रै के छ भन्ने कुरा मुख्य रूपमा हेर्नुपर्छ महाकाली ट्रिटीको बारेमा राष्ट्रघाती कुनै पनि काम भएको छैन तर एक खाले भनेर गए अहिले उहाँ नै त्यसको नेता हुनुभयो है त्यो ठान्ने साथीहरूले जवाब दिनु पर्यो तर त्यो बेलादेखिको मेरो अडान हो महाकाली ट्रिटी नेपालको हितमा रहेको छ तर इम्प्लिमेन्ट त केही भएन नि सर किन त्यो अगाडि बढ्न सकिरहेको छैन त्यो त हाम्रो देशको विडम्बना नै यही हो हाम्रो त्यो विडम्बना के छ भन्दाखेरि सांसदको आवास बनाउने कुरा गर्नु छ काम हुन सक्दैन हवाईजहाजहरू शून्य अवस्थामा पुग्छन् किन्न सक्नुहुन्न एयरपोर्ट साँगुरो हुँदै गइरहेको छ नयाँ एयरपोर्ट बनाउनुहुन्न यस्तै यस्तै कामहरू गर्नुपर्ने खाँचो हुन्छ अन्तिम अन्तिममा पुर्याइन्छ र समस्या खडा गरिन्छ कहाँ रह्यो हाम्रो वर्किङ स्टाइलमा कि हाम्रो चिन्तनमा हो कि हाम्रो सबै कहाँ परिपाटीमा छ कि कहाँ छ त्रुटि त्यसको खोजी गर्नुपर्छ यो काम कसले गर्ने लिडरसिपको काम हो त्यसरी मैले अघि भने एउटा स्ट्रङ प्राइम मिनिस्टर चाहिएको छ एउटा डिटर्मिन्ड भिजनरी डायनामिक सबैलाई चाहिँ मोबिलाइज गर्न सक्ने र ओभरहलिङ गरेर पनि अघि बढ्ने त्यस्तो खुबी र क्षमता भएका व्यक्तिहरूको टिम चाहिन्छ भने सुधार सर्वत्र हामी कहाँ अझै पनि जरुरी छ होइन डेमोक्रेटिक एक्सर्साइज हामी लामो गऱ्यौँ म कार्यक्रमको ठ्याक ठ्याक अन्तिम अन्तिमतिर आएँ कि म दुई मुद्दा मात्रै केन्द्रित गरेँ है यो नेपाली काङ्ग्रेस एउटा सबभन्दा ठुलो पार्टी देखियो होइन तुलनात्मक एज अ पपुलिस्ट मत त यहाँहरूको र काङ्ग्रेसको खासै फरक छैन तर संविधान सभामा उपस्थितिको हिसाबले त्यो सबभन्दा ठुलो देखियो दोस्रो यहाँहरू अब यो काङ्ग्रेस र एमाले चाहिँ मिलेर खाने अरूलाई चाहिँ पेल्ने यो डेमोक्रेसीमा यो अलि सुहाउने विषय नभए हो कि यो कहिलेसम्म जाने हो काङ्ग्रेस र एमालेको सहयात्रा यो सधैँ निरन्तर चल्ने हो कि नम्बर एक नम्बर दुई मैले यसैमा जोडेँ यो कम्युनिस्ट सेन्टरको पनि कुरा गर्छन् समग्र कम्युनिस्टहरू एक ठाउँमा मिले भने अरू पार्टी साह्रै निरीह जस्तो हुने मानिस आतिन्छन् पनि गैर कम्युनिस्टहरू यो अवस्था छ कि छैन यो दुइटै विषयलाई म कार्यक्रमको ठ्याक्क अन्तिममा आइसकेका हुनाले दुइटै विषयको मैले जवाफ चाहेँ होइन पहिलो कुरा के हो भन्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर खाने होइन लुट्ने होइन त्यहाँ गएका व्यक्तिहरू खाने भनेको त गएका मन्त्रीहरू नै हुन् त्यस्तो भ्रम लुट मचाउनेहरूमाथि कारवाही हुनुपर्छ लुट मचाउनेहरूमाथि कारवाही हुनुपर्छ कसले गरिरहेको छ त्यस्तो त्यो थाहा पनि हुनु पर्यो जस्तो यहाँहरू पञ्चायतकालमा पोलिटिक्स गर्नुहुन्थ्यो नि पिपुलको कत्रो सहानुभूति हुन्थ्यो है पिपुलले आफ्नो पेट काटी काटी यहाँलाई कोअपरेट गर्थे पिपुलले नै लुकाइदिन्थे प्रहरीबाट एउटा कुनै ठाउँमा लुक्ने सेल्टर दिन्थे तर पछिल्लो समयमा जो गतिविधि देख्यो एज अ पोलिटिकल लिडरहरू यो राजनीति भनेको वैकल्पिक आर्जनको स्रोत हो भन्ने रूपमा पिपुलले त्यसरी बुझ्न थालेका छन् कि गतिविधि त्यस्तो देखिएको कारण के हुँदो रहेछ भन्दाखेरि सत्तामा पुग्नुभन्दा पहिले पनि विकृति हुँदो हुन्छ सङ्कटकालीन अवस्थामा या भनौँ
त्यो अवधिमा भूमिगत कालीन अवस्थामा पनि बिग्रेका मान्छेहरू हामीले देखेका छौँ. मान्छे बिग्रिन सक्दा रहेछन्. कतिपय ठाउँमा त ब्यान्डिट भएका छन्. म्यानमारमा बन्दुक समातेको छ र उसले डकैती गर्छ. त्यस्ता पनि हुन्छन्. त्यतिखेर मात्रै शुद्धता हुँदै हुन्छ भन्ने कुरा होइन है. त्यतिखेर पनि विकृतै हुन्छ. अरूका छोरीबेटीहरूमाथि आफ्नै योद्धाहरूमाथि अत्याचार गर्नेहरू पनि हुन्छन्. त्यसो नहुने होइन. तर यसका बावजुद पनि त्यो बेलाको मान्छेको जाँच उसको त्याग तपस्या समर्पण दुःख कष्ट भोग्ने कुरामा हुन्छ. निष्ठामा निरन्तरतामा हुन्छ. अहिले सुविधाको राजनीतिमा आइसकेपछि खुकुलो वातावरण पाइसकेपछि सहरिया जीवन भोग्न थालिसकेपछि भ्रष्टीकरणको खतरा ज्यादा हुन्छ. यो बेलामा मान्छेहरू आफ्नो आदर्शबाट च्युत हुन सक्छन्. सुविधाको निम्ति कर्म कुकर्म सबै गर्न सक्छन्. ओहदाको दुरुपयोग गर्न सक्दछन्. भ्रष्टाचारमा लिन हुन सक्दछन्. गलत आदत संस्कारहरू हुर्काउन सक्दछन्. जीवनशैली भनेको सुविधाभोगी बनाउन सक्छन्. कष्टको जीवन बिर्सिन सक्छन्. अनि यही हो अन्तिम भनेर ठानेर जबसम्म जनताको जीवनमा रूपान्तरण हुँदैन तबसम्म मेरो मिसन पुरा भएन भन्ने कुरा बिर्सिन सक्छन्. त्यसो हुनाले नै यहाँ कम्युनिस्ट आदर्शको सधैँभरि हामीले सम्झना गर्नुपर्ने, घचघच्याउनु पर्ने, विगत इतिहासलाई सम्झना गर्नुपर्ने, सिद्धान्तलाई मा जोड दिनुपर्ने, आदर्शमा ध्यान दिनुपर्ने, जीवनशैली र कार्यशैलीमा विचार गर्नुपर्ने, जनतासितको सम्बन्धलाई सुमधुर बनाउनु पर्ने, राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राख्नुपर्ने, व्यक्तिवादबाट जोगिनुपर्ने, सामूहिकताकोमा ख्याल गर्नुपर्ने, यी सबै चिजको आवश्यकता पर्दछ. त्यसो हुनाले यो कमिसनको निम्ति मात्रै होइन, यो आदर्शको आवश्यकता त अरूको निम्ति पनि लागू हुन्छ. यो सहयात्रा चाहिँ काङ्ग्रेस र एमाले कहाँसम्म रहला? यो भनेको राजनीतिक आवश्यकताले तय गर्ने कुरा हो. यसको कुनै लिमिटेसन छैन यहाँसम्म भन्ने भयो. राजनीतिक यथार्थताले, आवश्यकताले, विचारको सामिप्यताले, विचारमा निकटताले तय गर्ने कुरा हो. अब अहिलेको निम्ति त संविधान निर्माण गर्ने एउटा गुरुत्वर अभिभावक हाम्रो काँधमा छ. र अहिले दुई पार्टीले मिलेर सरकार बन्ने स्थिति बन्यो. र ए माओवादी पार्टीले प्रतिपक्षमा बस्नुपर्ने निर्णय नै गर्यो. तर यो सिङ्गो सङ्क्रमण कालभरि तिनवटा पार्टी बिचको एकता र सहमति धेरै महत्त्वपूर्ण रहेको छ. इन्ट्याक्ट राख्ने प्रयत्न गर्नुहुन्छ होइन यहाँहरू? लङ टर्म हिसाबले कुरा गर्नुहुन्छ भने अब जुन पार्टीले आफ्नो राम्रो पार्टनरहरूको खोजी गर्न सक्दछ, ती पार्टनरहरूसँग विचारको सामिप्यता कायम गर्छ र उसँग सहकार्यको एउटा वातावरण निर्माण गर्न सक्दछ, उही पार्टीले धेरैको विश्वास जित्न सक्दछ. नेकपा एमालेले विश्वास जित्ने कुन चिजको निम्ति हो? यदि परिवर्तनको एजेन्डाको निम्ति हो भने परिवर्तनको एजेन्डाका लागि, लोकतन्त्रको मूल्य र मान्यतालाई जोगाउनको निम्ति हो भने त्यसका लागि, राष्ट्रिय हितको संरक्षण गर्नका लागि हो भने त्यसका लागि, आर्थिक विकासलाई गति प्रदान गर्नका लागि हो भने त्यसका निम्ति उपयुक्त शक्तिहरू सहयोगीहरूको खोजी गर्नका लागि. किन सहयोगीको त खोजी जहिले पनि गर्नुपर्छ. सहयोगी नै भएनन्, असहयोगी भयो भने त्यससँगको सम्बन्ध भनेको कटुतापूर्ण, त्यससँगको सम्बन्ध अलि बढ्दा द्वन्द्वपूर्ण हुन्छ. र सहयोगीहरूसँग सहयोगको हात बढाएर अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ. सहयोगी तपाईँसँग हुन्छन् हुँदैनन् तपाईँको पनि कार्यशैलीसँग, तपाईँको दृष्टिकोणसँग सम्बन्धित विषय पनि हो. मैले ठ्याक्कै एउटा मात्रै त्यो कम्युनिस्ट सेन्टरको जो कुरा बारम्बार उठ्ने गर्छ नि, त्यो सम्भावना चाहिँ छ कि छैन? मैले व्हाट क्वेसन मात्रै राखेँ के. हेर्नुहोस्, कम्युनिस्ट सेन्टरको बारेमा हाम्रो धारणा एकदम क्लियर छ. हामीले जब जनताको बहुदलीय जनवादको मान्यता अगाडि सार्यौँ, त्यो मान्यता अगाडि सार्दाखेरि हामीले के कुरालाई विश्वासको लागि अगाडि सार्यौँ भने कि एउटा देशमा एकभन्दा बढी कम्युनिस्ट पार्टीको अस्तित्व रहन सक्छ. एउटा कम्युनिस्ट पार्टी उग्र कुरा गर्ने पनि हुनसक्छ, अर्को कम्युनिस्ट पार्टी भनेको अलि मधु धेरै उदार भएर पनि जान सक्छ, अर्को कम्युनिस्ट पार्टी बडो सन्तुलित रूपमा जाने पनि हुनसक्दछ. जसरी बुर्जुवा पार्टीहरूभित्र हुन्छ, पुँजीवादी पार्टीहरूभित्र हुन्छ, एउटा कुरामा चर्को हुन्छ, अर्को कुरामा चर्को हुन्छ, अनि त्यस्ताहरूका बावजुद पनि तिनीहरूको अस्तित्व रहिरहन्छ. तर यदि बुर्जुवा पार्टी र पुँजीवादी पार्टीहरूको एकभन्दा बढीको सङ्ख्यामा अस्तित्व रहन सक्छ भने कम्युनिस्ट र वामपन्थी पार्टीहरूको अस्तित्व रहन सक्दैन. र जतिसुकै मिलाउन खोजे भने पनि एकभन्दा बढी पार्टीहरू अस्तित्वमा रहन सक्छन्, त्यसको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ,
जो मिल्न सक्छन् मिलेर जान सक्छन् जो सहकार्य गर्न सक्छन् सहकार्य गर्न सक्छन् एउटै पार्टी बनाउन सक्छन् एउटा पार्टी बनाउँछन् त्यस्तो हुँदैन र छरिएका पार्टीहरू एउटा एकताबद्ध भएका हुन्छन् ठूला दुईटा पार्टी मिलेर गएका पार्टी फुटेका हुन्छन् यो त स्वाभाविक हुन्छ डेमोक्रेसीमा यसलाई कुनै अन्यथा रूपमा लिनुपर्ने आवश्यकता छैन त्यसैले विचारमा मिल्ने दलहरूको खोजी गर्ने व्यवहारमा मिल्ने दलहरूको खोजी गर्ने काम निरन्तर चलिरहने प्रक्रियाभित्र पर्दछ नेकपा एमालेले पनि यो कुरालाई हेक्कामा राखेर ध्यानमा राखेर अरूसितको सम्बन्धलाई निषेधको तहमा होइन त्यो प्रतिस्पर्धा पनि र सहकार्य पनि प्रतिस्पर्धा पनि तर सन्तुलित रूपमा लिएर जाने काम गर्नुपर्छ यो प्रायोरिटीमा अहिले पर्दैन भन्ने बुझ्नु पर्यो त्यो पनि अब कम्युनिस्ट पार्टी भएको हुनाले कम्युनिस्टहरूलाई गलत बाटोमा नजाउन् भन्नका लागि सही दिशामा अगाडि बढौँ भन्नका लागि एमाले पहल गर्नु परेन र लोकतान्त्रिक पार्टीहरूमध्ये पनि लोकतन्त्रको मान्यता विचलित नहुन् भनेर पहल गर्नु परेन र देशभक्तिको सवालमा उग्र देशभक्तिको बाटोमा नजाउन् या राष्ट्रिय आत्मसमर्पणको बाटोमा नजाउन् भनेर संयुक्त राष्ट्रवादको बाटोमा लानका लागि पहल गर्नुपर्ने दायित्वबाट एमाले पार्टी मुक्त हुन सक्दछ र देशको राष्ट्रिय राजनीतिको केन्द्र भागमा रहने राख्ने पुर्याउने सङ्कल्प बोकेको नेकपा एमाले राष्ट्रिय जीवनमा सामाजिक जीवनमा प्रत्येक ठाउँमा यसले आफ्नो अस्तित्वलाई उपस्थितिलाई महसुस गराउने ढङ्गले अगाडि बढ्नुपर्छ कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँले मौका दिनुभयो मलाई र नेपाली दर्शकहरूको माझमा तपाईँले मेरो विचार र धारणालाई आजको मितिमा अगाडि सार्ने जुन अवसर दिनुभएको छ त्यसको निम्ति म यो सगरमाथा टेलिभिजनलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु तपाईँ गिरिजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो माधव कुमार नेपाल म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार